Hello everyone, welcome to our YouTube channel जीवनसँग। नमस्कार साथीहरू, तपाईहरुलाई जीवनसँग YouTube च्यानलमा स्वागत छ। यस जीवनसँग YouTube च्यानलमा हामीले डेली युज कन्भर्सेसन, इंग्लिश कन्भर्सेसनलाई सजिलै कसरी लर्न गर्ने भनेर विभिन्न किसिमका भिडियो ट्युटोरियलहरू हेर्दै आइरहेका छौं। आज पनि एकदमै महत्त्वपूर्ण टपिक महत्त्वपूर्ण कुराहरू लिएर कन्भर्सेसन बनाएको छु। पक्कै पनि तपाईहरुले दैनिक जीवनमा बोलिने वाक्यहरूलाई धेरै भन्दा धेरै सरल तरिकाले एकदम छोटा छोटा वाक्यहरूलाई मैले यस भिडियोमा समेट्ने कोसिस गरेको छु। पक्कै पनि तपाईहरुलाई यो एकदमै राम्रो लाग्ने छ। यो भिडियो अन्तिमसम्म नछुटाएर स्किप नगरेर हेर्नुहोला। र म तपाईहरुलाई भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो पहिलो सेन्टेन्स सुरु गर्नुभन्दा अगाडि म सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरुलाई यस च्यानललाई सब्स्क्राइब गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु, ताकि नयाँ भ्युअर्सहरूले सब्स्क्राइब गर्न छुटाउनु भएको हुन सक्छ। त्यस्तै तपाईहरुले सब्स्क्राइब गर्नुभयो र नजिकै रहेको बेल आइकनमा थिचेर अल अप्सनलाई चुज गर्नुभयो भने हामीले नियमित रूपमा अपलोड गरिरहेका भिडियोहरू नछुटाइकन हेर्न सक्नुहुनेछ अथवा नोटिफिकेसनको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसरी नै आउनुहोस् सुरु गरौँ। आजको पहिलो वाक्य छ, पहिलो सेन्टेन्स छ, जे पनि हुन सक्छ। तपाईहरुले भन्न सक्नुहुन्छ कतिखेर जुनसुकै बेला अथवा कुनै सिचुएसनमा जे पनि हुन सक्छ भन्नु पर्यो भने एनीथिङ कुड ह्यापन, जे पनि हुन सक्छ, एनीथिङ कुड ह्यापन। नेक्स्ट सेन्टेन्स, यो बाटो कहाँ जान्छ? अलमोस्ट धेरैले सोध्नुहुन्छ। कुनै नयाँ ठाउँमा जानुभयो भने यो बाटो कहाँ पुग्छ अथवा यो बाटो कहाँ जान्छ, यहाँ जाने बाटो कुन हो, हैन? यस्तो टाइपको क्वेशनहरु तपाईहरुले सोध्नुहुन्छ। यो भन्नु पर्यो भने वेयर डज दिस रोड गो टु? वेयर डज दिस रोड गो टु? यो बाटो कहाँ जान्छ? वेयर डज दिस रोड गो टु? यो बाटो कहाँ जान्छ? त्यसै गरेर आउनुहोस् अर्को सेन्टेन्स हेरौँ। तिमी कति कमाउँछौ? अलमोस्ट साथीहरूले साथीसँग भेट हुँदाखेरि सोध्ने अत्यन्तै छिटो सोध्ने क्वेशन हो यो। तिमी कति कमाउँछौ? हाउ मच डु यु अर्न? हाउ मच डु यु अर्न? तिमी कति कमाउँछौ? हाउ मच डु यु अर्न? के तिमीलाई कुनै लाज छैन? यो क्वेशन पनि तपाईहरु अलमोस्ट सँगै भएको बेला अथवा नजिकै कोही फ्यामिलीमा पनि युज हुन्छ, साथीहरुमा पनि युज हुन्छ, हैन? एकदमै धेरै युज भइरहेको हुन्छ। के तिमीलाई कुनै लाज छैन? डोन्ट यु हैव एनी सेम? के तिमीलाई कुनै लाज छैन? डोन्ट यु हैव एनी सेम? डोन्ट यु हैव एनी सेम? के तिमीलाई कुनै लाज छैन? ओके, त्यस्तै अर्को सेन्टेन्स हेरौँ। यसमा कुनै शंका छैन। कुनै कुरा गर्दै हुनुहुन्छ तपाईहरुले, अरूलाई कन्फर्म गर्नको लागि यसमा कुनै शंकै छैन, हैन? एक किसिमको कन्फर्मेसन गर्ने टाइपको सिचुएसनमा यसमा कुनै शंकै छैन अथवा शंका छैन भन्नु पर्यो भने देयर इज नो डाउट इन दिस। देयर इज नो डाउट इन दिस। यसमा कुनै शंका छैन। देयर इज नो डाउट इन दिस। नेक्स्ट सेन्टेन्स हेरौँ। मलाई दोष नदेऊ। हामीले अलमोस्ट धेरैचोटि बोलिने सेन्टेन्स हो यो। मलाई दोष नदेऊ। डोन्ट ब्लेम मी। मलाई दोष नदेऊ। डोन्ट ब्लेम मी। मलाई लालछना नलगाऊ, हैन? मलाई दोष नदेऊ। यस्तो कुरामा हामीले बोल्ने वर्ड भनेको डोन्ट ब्लेम मी। मलाई दोष नदेऊ। ब्लेम भनेको दोष, हैन? डोन्ट भनेको नदेऊ। कसलाई? मलाई। मी भनेको मलाई। डोन्ट ब्लेम मी। मलाई दोष नदेऊ। त्यस्तै गरेर उसँग माफी माग। हामीले कसैलाई उसँग माफी माग भन्नु पर्यो भने एपोलाइज टु हिम। एपोलाइज टु हिम। उसँग माफी माग। एपोलाइज टु हिम। मलाई जान देऊ अथवा मलाई जान दिनुहोस् भन्नु पर्दा लेट मी गो। लेट मी गो। मलाई जान देऊ अथवा मलाई जान दिनुहोस्। लेट मी गो। त्यसै गरेर मलाई हेर्न अथवा देख्न देऊ
दिनुहोस् हैन। मलाई हेर्न दिनुहोस्, मलाई देख्न दिनुहोस्, मलाई हेर्न देऊ, मलाई हेर्न दिनुहोस्, मलाई देख्न दिनुहोस्, यस्तो किसिमको सेन्टेन्स भन्दा लेट मी सी, लेट मी सी, लेट मी सी, मलाई हेर्न दिनुहोस्। छाड हैन, कहिलेकाहीँ हामी यो पनि एकदमै युज गर्छौँ। छाड भन्नु पर्यो भने लेट इट बी, छाड, लेट इट बी, लेट इट बी, मलाई छाड। यसरी चाहिँ हामीले बोलिने सेन्टेन्सहरूमा हामीले अझै निखारपन ल्याउँछौँ। एकदमै धेरै इम्पोर्टेन्ट छन् यिनी सेन्टेन्सहरू, एकदमै अलमोस्ट युज भएको सेन्टेन्सहरू हो साथीहरू। छाड, लेट इट बी। त्यस्तै अर्को सेन्टेन्स हेरौँ। के तिमी फेसबुकमा छौ, अथवा तिमी फेसबुकमा अहिले फेसबुक चलाइरहेका छौ भन्न खोजेको हो यो। के तिमी फेसबुकमा छौ? आर यु अन फेसबुक? आर यु अन फेसबुक? के तिमी फेसबुकमा छौ? आर यु अन फेसबुक? त्यस्तै के तपाईँ वाट्सएप प्रयोग गर्नुहुन्छ? के तपाईँ वाट्सएपमा हुनुहुन्छ अथवा वाट्सएप प्रयोग गर्नुहुन्छ? डु यु युज वाट्सएप? डु यु युज वाट्सएप? के तपाईँ वाट्सएप प्रयोग गर्नुहुन्छ? डु यु युज वाट्सएप? तिमी किन केही बोल्दैनौ? हामीले कहिलेकाहीँ अब विभिन्न सिचुएसनमा प्रयोग हुन सक्छ यो सेन्टेन्स, एकदमै इम्पोर्टेन्ट छ। तिमी किन केही बोल्दैनौ? हैन, केही त बोल्नुपर्ने हो हैन, यस्तो किसिमको सिचुएसनमा तिमी किन केही बोल्दैनौ? यो भन्नुपर्दा व्हाई डोन्ट यु से समथिङ? व्हाई डोन्ट यु से समथिङ? तिमी किन केही बोल्दैनौ? व्हाई डोन्ट यु से समथिङ? त्यस्तै केही पनि नबोल हैन, केही पनि नबोल है, तिमी केही पनि नबोल भन्नु पर्यो भने डोन्ट से एनिथिङ, केही पनि नबोल, डोन्ट से एनिथिङ। म तिमीलाई कसरी सम्झाउँ? म तिमीलाई कसरी सम्झाउँ? के गरेर सम्झौँ हैन भन्ने हुन्छ नि त त्यस्तो किसिमको सेन्टेन्स बोल्दा। हाउ डु आई मेक यु अन्डरस्ट्यान्ड? हाउ डु आई मेक यु अन्डरस्ट्यान्ड? म तिमीलाई कसरी सम्झाउँ? म बुझ्छु हैन, म बुझ्छु हैन, म तिमीलाई जान्छु अथवा बुझ्छु हैन भन्नुपर्दा आई अन्डरस्ट्यान्ड, आई अन्डरस्ट्यान्ड, म बुझ्छु। त्यस्तै बुझ्यौ? कसैलाई सोध्नु पर्यो हैन, कुरा बुझ्यौ हैन, बुझ्यौ कि बुझेनौ हैन, अथवा त्यस्तो सिनेरियोमा चाहिँ हामी बुझ्यौ भनेर सोध्ने गर्छौँ। त्यो भन्दा चाहिँ अन्डरस्टुड हैन, अन्डरस्टुड, बुझ्यौ? जे भयो भयो भन्नु पर्यो भने जे भयो भयो हैन, जे हुनु थियो भयो भन्ने टाइपको मिनिङ दिन्छ यसले। जे भयो भयो भन्नु पर्यो भने लेट बाइगन्स बी बाइगन्स, जे भयो भयो, लेट बाइगन्स बी बाइगन्स। चिन्ता नगर, हामीले कसैलाई चिन्ता नगर भन्नु पर्यो भने डोन्ट वरी, डोन्ट वरी, चिन्ता नगर हैन। हामीले कुनै मानिसलाई सम्झाउँदा पनि चिन्ता नगर भन्छौँ हैन, डोन्ट वरी हैन। कसैलाई केही कुराहरू रियलाइज गराउँदा पनि भन्छौँ हैन। विभिन्न सिनेरियोमा चाहिँ हामीले यो चिन्ता नगर भन्ने वाक्य युज गर्छौँ। त्यहाँ चाहिँ हामी डोन्ट वरी। तिमी किन लजाइरहेको छौ? तिमी किन लजाइरहेको छौ? व्हाई आर यु ब्लसिङ? व्हाई आर यु ब्लसिङ? तिमी किन लजाइरहेका छौ? व्हाई आर यु ब्लसिङ? म 10 मिनेटमा फर्कनेछु, म 10 मिनेटमा फर्कनेछु भन्नुपर्दा I will be back in 10 minutes. I will be back in 10 minutes. म 10 मिनेटमा फर्कनेछु। I will be back in 10 minutes. त्यस्तै नेक्स्ट सेन्टेन्स हेरौँ। म बर्बाद भएँ, ला अब के भयो हैन, म बर्बाद भएँ, म खत्तम भएँ भन्नु पर्यो। हामीले त्यस्तो किसिमको सिनेरियोमा चाहिँ यो सेन्टेन्स बोल्छौँ हैन। केही बिग्रेको अवस्थामा, केही दुःखद कुराहरू भएको अवस्थामा म बर्बाद भएँ, लौ न सकेँ, खत्तम भयो भन्ने टाइपको सेन्टेन्स भन्नुपर्दा चाहिँ I am ruined.
आई एम रुइन्ड, म बर्बाद भएँ। आई एम रुइन्ड, उसले मेरो जिन्दगी बर्बाद पारी, होइन। कोही केटी होला उनले अथवा उसले भन्नाले हामीले बोल्दाखेरि चाहिँ उसले भन्न पनि भन्छौँ, होइन। त्यस कारण चाहिँ यहाँ उसले भएको हो। नत्र भने चाहिँ हामी उनले मेरो जिन्दगी बर्बाद पारे, जस्तो जस्तो उनी भनेको अलिकति रेस्पेक्टफुल हो। अब त बर्बाद परेको मान्छेलाई त रेस्पेक्ट गर्ने कुरा छैन, होइन। त्यस कारण हामीले प्राय उसले मेरो जिन्दगी बर्बाद पारी भन्ने गर्छौँ। त्यस्तै सी हेज रुइन्ड माई लाइफ, उसले मेरो जिन्दगी बर्बाद पारी। सी हेज रुइन्ड माई लाइफ, सी हेज रुइन्ड माई लाइफ, उसले मेरो जिन्दगी बर्बाद पारी। ऊ धेरै घमण्डी छ, ऊ एकदमै घमण्डी पाखण्डी छ भन्नु पर्यो भने हि इज भेरी एरोगेन्ट, हि इज भेरी एरोगेन्ट, ऊ धेरै घमण्डी छ। हि इज भेरी एरोगेन्ट, ऊ धेरै पाखण्डी छ। हि इज भेरी एरोगेन्ट, काम गर्न अल्छी नगर। कसैलाई हामीले एकदमै धेरै बोल्छौँ यो, होइन। ममहरूले पनि भन्नुहुन्छ, दिदीले भाइ बहिनीहरूलाई भन्नुहुन्छ, टिचरले स्टुडेन्टहरूलाई भन्नुहुन्छ, अब सुपरभाइजरहरूले वर्कर्सहरूलाई भन्नुहुन्छ, होइन। यस्तो सिचुएसनमा चाहिँ काम गर्न अल्छी नगर भन्नु पऱ्यो भने डोन्ट सिङ वक, डोन्ट सिर्क वक, डोन्ट सिर्क वक, काम गर्न अल्छी नगर, डोन्ट सिक वक। त्यस्तै गरेर यत्तिकै नबस, होइन, केही गरेर बस, होइन, यत्तिकै नबस है भनेर भन्ने वर्ड पनि एकदमै धेरै युज हुन्छ यो सेन्टेन्स पनि। डोन्ट सिट आइडल, यत्तिकै नबस। डोन्ट सिट आइडल, यत्तिकै नबस। जीवन अप्रत्याशित छ भन्नुपर्दा कस्तो हुन्छ, जीवन अप्रत्याशित छ, होइन। अब कसैले सोचेको जस्तो छैन, कसैले प्रिडिक्ट गरेको जस्तो छैन, अप्रत्याशित छ, होइन। जे पनि हुनसक्छ भन्ने टाइपको सेन्समा चाहिँ हामी भनिरहेको हुन्छौँ। जीवन अप्रत्याशित छ भन्नु पऱ्यो भने लाइफ इज अनप्रिडिक्टेबल, अनप्रिडिक्टेबल, लाइफ इज अनप्रिडिक्टेबल, है। लाइफ के छ, अप्रत्याशित छ, लाइफ इज अनप्रिडिक्टेबल। माफ गर्नुहोस्, मेरो दिमागले काम गरेन। सरी इट स्लिप्ड माई माइन्ड, माफ गर्नुहोस्, कहिलेकाहीँ जस्तो दिमागले मेरो दिमागले कामै गरेन, होइन। मैले एउटा गर्नु भनेको एउटा गरेँ, होइन, एउटा बोल्नु भनेको अर्को बोल्ने, होइन। यस्तो बेला चाहिँ हामी माफ गर्नुहोस् मेरो दिमागले काम गरेन भन्ने सिचुएसनको सेन्टेन्स चाहिँ बोल्ने गर्छौँ। सरी इट स्लिप्ड माई माइन्ड, माफ गर्नुहोस् मेरो दिमागले काम गरेन। त्यसै गरेर केही खास कुरा छ, कसैलाई केही सोध्नु पर्दा केही खास कुरा थियो कि, होइन, केही खास कुरा छ भनेर सोध्नु पर्दा इज देयर एनिथिङ स्पेसल, इज देयर एनिथिङ स्पेसल, केही खास कुरा छ। त्यस्तो खास कुरा केही छैन भन्नुपर्दा त्यस्तो खास कुरा केही छैन भन्नुपर्दा चाहिँ देयर इज नथिङ स्पेसल, देयर इज नथिङ स्पेसल, त्यस्तो खास कुरा केही छैन। तिमीलाई केसको तनाव भइरहेछ, होइन। कसैलाई केही कुराको तनाव भइरहेको फिलिङ अवस्थामा हामीले सोध्नु पर्यो भने तिमीलाई कस्तो अथवा के को तनाव भइरहेछ भनेर सोध्नु पर्दा वाट्स बदरिङ यु, तिमीलाई केसको तनाव भइरहेछ, वाट्स बदरिङ यु। भगवान्ले तिमीलाई आशीर्वाद दिउन्, होइन। कसैलाई चाहिँ भन्नु पर्यो, होइन, विस गर्नु पर्यो, भगवान्ले चाहिँ तिमीलाई आशीर्वाद दिउन् भन्नु पर्यो भने मे गड ब्लेस यु, भगवान्ले तिमीलाई आशीर्वाद दिउन्, मे गड ब्लेस यु। स्याबास, हामीले कसैलाई स्याबास भन्नुपर्दा वेल डन, ठिक गरिस्, होइन, अथवा ठिक गर्नु भयो, ठिक गर्यौ, स्याबास भन्नुपर्दा वेल डन गरिन्छ। कस्तो अपमानित कुरा, है। कस्तो अब नसोचेको, होइन, कसैलाई चाहिँ एकदम अपमानित गरेको कुरालाई चाहिँ दर्शाउनु पर्यो। कस्तो अपमानित कुरा भन्नुपर्दा हाउ डिस्ग्रेसफुल, हाउ डिस्ग्रेसफुल, कस्तो अपमानित कुरा, हाउ डिस्ग्रेसफुल, क्या नचाहिँदो कुरा,
क्या नचाहिँदो कुरा भन्नु पऱ्यो भने यो पनि एकदमै धेरै युज हुन्छ हाम्रो लाइफमा होइन, हाम्रो डेली युज सेन्टेन्सहरूमा एकदमै इम्पोर्टेन्ट छ। क्या नचाहिँदो कुरा भन्नु पऱ्यो भने वाट ननसेन्स, वाट ननसेन्स, क्या नचाहिँदो कुरा, वाट ननसेन्स होइन, एकदमै धेरै युज गर्नुहुन्छ होइन। अलमोस्ट अब धेरै मान्छेहरूले चाहिँ, अब के सबै मान्छेहरूले बोल्ने चाहिँ सेन्टेन्स हो यो हाम्रो डेली लाइफमा। क्या नचाहिँदो कुरा, वाट ननसेन्स। मेरो हिसाब चुक्ता गर, कसैलाई चाहिँ आफ्नो आफ्नो एकाउन्टिङ अथवा आफ्नो पेमेन्टको कुराहरू छ भने मेरो हिसाब किताब चाहिँ चुक्ता गर भन्नुपर्दा क्लियर माई एकाउन्ट्स, क्लियर माई एकाउन्ट्स, मेरो हिसाब चुक्ता गर, क्लियर माई एकाउन्ट्स। बिचमा नबोल, कसै बोलिरहेछ बिचमा नबोल है, अथवा बिचमा नबोल भन्नुपर्दा चाहिँ डोन्ट इन्टरप्ट, बिचमा नबोल। इन्टरप्टको मिनिङ हुन्छ डिस्टर्ब गर्नु होइन, डोन्ट इन्टरप्ट, बिचमा नबोल। त्यस्तै आवेगमा नाउ होइन, एकदमै युज हुन्छ नि सेन्टेन्सहरू। आवेगमा नाउ भन्नु पऱ्यो भने कसैलाई है, आवेगमा नाउ, डोन्ट गेट ओभर एक्साइटेड, डोन्ट गेट ओभर एक्साइटेड, आवेगमा नाउ। कस्तो दुःखद कुरा है, कसैलाई अथवा कसैलाई एक्सप्रेस गर्नुपर्दा कस्तो दुःखद कुरा, वाट अ बदर, वाट अ बदर, कस्तो दुःखद कुरा। खबरदार, होसियार, कसैलाई चाहिँ खबरदार है, होसियार हो भनेर भन्नुपर्दा बिवेयर, बिवेयर, खबरदार होइन, खबरदार, होसियार, बिवेयर। कृपया नराम्रो नमान्नुहोस् होइन, कसैलाई चाहिँ केही भनिगयो होइन, कसैलाई केही गरिगयो, त्यस्तो अवस्थामा कृपया नराम्रो चाहिँ नमान्नुहोस् है भन्न पऱ्यो भने प्लिज डोन्ट माइन्ड, प्लिज डोन्ट माइन्ड, नराम्रो नमान्नुहोस् है, अथवा नराम्रो नमान्नुहोस्, प्लिज डोन्ट माइन्ड भनेर भन्न सक्छौँ है। मलाई कुनै आपत्ति छैन होइन, मलाई यो कुराको कुनै मलाई अप्ठ्यारो छैन, अफसोस छैन, मलाई कुनै आपत्ति छैन, मलाई केही फरक पर्दैन भन्नुपर्दा आई डोन्ट माइन्ड, मलाई कुनै आपत्ति छैन, मैले कुनै नराम्रो मान्नेवाला छैन, आई डोन्ट माइन्ड। मलाई यसलाई अर्को तरिकाले भन्नुपर्दा आई हेभ नो अब्जेक्सन, मलाई कुनै आपत्ति छैन, आई हेभ नो अब्जेक्सन। यसले केही फरक पर्दैन होइन, केही कुरामा चाहिँ अब यसले चाहिँ केही फरक पार्दैन भन्नुपर्दा हामी चाहिँ इट डजन्ट म्याटर, इट डजन्ट म्याटर, यसले केही फरक पार्दैन। हामीले एकदमै धेरै बोल्छौँ यो सेन्टेन्स, तपाईँहरूले पनि बोलिराख्नु भएको होला धेरै ठाउँमा। इट डजन्ट म्याटर, यसले केही फरक पार्दैन भन्नुपर्दा इट डजन्ट म्याटर, यसले मलाई कुनै फरक पर्दैन है, यसले मलाई कुनै फरक पार्दैन अथवा पर्दैन भन्नु पऱ्यो भने इट डजन्ट म्याटर टु मी, इट डजन्ट म्याटर टु मी। के तिमीलाई विश्वास छैन भन्नुपर्दा चाहिँ के तिमीलाई विश्वास छैन होइन, अर्कालाई चाहिँ कन्फर्मेसन दिनको लागि होइन, सोध्नको लागि म प्रति विश्वास छैन अथवा के तिमीलाई विश्वास छैन भन्नुपर्दा चाहिँ डोन्ट यु बिलिभ मी अथवा डोन्ट यु बिलिभ इट, के तिमीलाई यसको विश्वास छैन अथवा मेरो विश्वास छैन, मेरो छैन भन्नुपर्दा मी गराउनु पऱ्यो भने यसको भन्दा इट भन्नु पऱ्यो, डोन्ट यु बिलिभ इट, के तिमीलाई विश्वास छैन, नआत्तेऊ, नडराऊ होइन, एकदमै धेरै प्रयोग हुन्छन् यो वर्डहरू पनि, यस्तो सेन्टेन्सहरू पनि हाम्रो लाइफमा। नआत्तेऊ अथवा नडराऊ भन्नुपर्दा डोन्ट प्यानिक, डोन्ट प्यानिक, नआत्तेऊ, नडराऊ। त्यस्तै अब यसरी चाहिँ हामीले जति पनि वर्डहरू बोल्यौँ एकदमै सजिलो तरिकाले, सरल तरिकाले, छोटा छोटा वर्डहरू बोल्यौँ। तपाईँहरूलाई यो च्यानल पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र यो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, र आउँदा दिनहरूमा अझै रोचक तरिकाले हामी भिडियो लिएर उपस्थित हुनेछौँ। केही कमजोरी भएकोमा क्षमा माग्दै अथवा केही कुराहरू हामीलाई भन्नुपर्ने छ अथवा सजेसनको रूपमा दिनुपर्ने छ भने कमेन्ट गर्न नबिर्सिनुहोला, र धेरै साथीहरूको सामु पुर्याइदिनको लागि सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।